हजुरलाई कार्यक्रममा स्वागत छ हजुर धन्यवाद नमस्कार अब अहिलेको यो आर्थिक अवस्थालाई चाहिँ हामीले हेर्ने गर्दा अहिलेको नेपालको आर्थिक अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ र चाहिँ अहिले कस्तो अवस्था देख्नुहुन्छ अहिले नेपालको आर्थिक अवस्था चुनौतीपूर्ण उसमा छ अब अलिकति हामी सूचकहरू हेर्दा आर्थिक परिसूचकहरू हेऱ्यौँ भने सङ्कट उन्मुख छौँ सङ्कटमा परिचय सकेका छैनौँ तर सङ्कट उन्मुख छौँ र चुनौतीपूर्ण घडी छ र साह्रै विचार पुर्याउनु पर्ने बेला छ केही महिनादेखि नेपालको आयातमा कडाई गरेपछि आर्थिक अवस्था राम्रो हुन नसक्नु र डलर सञ्चित बढ्न नसक्नुलाई के भन्नुहुन्छ हेर्नुहोस् अब आयातमा कडाई गर गर्ने भने चाहिँ के हो भन्दा त्यो अर्थ अर्थतन्त्रलाई खुम्च्याउनु हो आयातलाई कडाई गर्नु भनेको अब डलरको वैदेशिक मुद्रा संस्कृति कति बेला बढ्छ भने त्यसको खर्च पनि अनावश्यक ढङ्गले नगर्ने जथाभावी होइन र साथसाथै त्यो वैदेशिक मुद्रा आउने स्रोतहरूलाई पनि अभिवृद्धि गरिराख्ने त्यसमा पनि अवरोध आउन नदिने तर अहिले चाहिँ के भयो भन्दा अब वैदेशिक मुद्रा आउने स्रोतहरूमा अलिक कमी भयो जस्तो हाम्रा चार पाँचवटा स्रोत छन् नि वैदेशिक मुद्रा प्राप्त हुने निर्यात छ निर्यात हामीले बढाउन त सकेका छैनौँ होइन निर्यात चाहिँ बढेकोमा पनि त्यो धेरै कच्चा पदार्थ किनेर ल्याएर बनाएको छौँ त्यसबाट हामीलाई धेरै फाइदा छैन अब विप्रेषण भनेको वैदेशिक रोजगारीमा गएकाले ल्याउने पैसा हो त्यो पैसामा पनि कमी आएको छ जुन आउने दरमा कमी आएको छ पहिला जस्तो बढेर आएको छैन र वैदेशी लगानी हो अर्को स्रोत वैदेशी लगानीमा पनि लगानी, लगानी गर्नेहरूको चासो देखिएको छ चा। परियोजनाहरू स्वीकृत भएका छन् तर आउन चाहिँ सकेको छैन त्यो किनभने परियोजनाहरू कार्यान्वयनमा गएका छैनन् त्यसको लागि चाहिने तयारी भएको छैन त्यस कारणले गर्दा आउने कुरा चाहिँ जति आप्रुभ भएको छ मानौ यो वर्ष सय अर्ब आउने हो भने त्यसमा आउने चाहिँ तिस बत्तिस अर्ब मात्रै आएको अवस्था छ अहिले त त्यो पनि कम भएर आएको छ अब पर्यटन आयो हामी कहाँ त्यति पहिलादेखि नै बलियो होइन त्यसमा घाटा नै छ हामीलाई र वैदेशिक सहायता हो अर्को चाहिँ हामीले प्राप्त गर्ने वैदेशिक सहायता चाहिँ वैदेशिक मुद्रा प्राप्त गर्ने त्यो केमा जोडिएको हुन्छ भन्दा बजेटमा जोडिएको हुन्छ बजेटको खर्चसँग जोडिएको हुन्छ कार्यक्रमसित जोडिएको हुन्छ परियोजनासित जोडिएको हुन्छ बजेटमा राखिएका परियोजनाहरू कार्यान्वयन समयमा भए भने त्यो वैदेशिक स्रोत त्यस मार्फत आउँछ चाहे त्यो चाहिँ स्रोत भर्ना मागेर आउँछ अथवा चाहिँ तपाईँको सिधै बजेट स्रोत स्रोतमार्थ क्यास जम्मा भएर आउँछ वैदेशिक दाता राष्ट्रहरूले अथवा विकास साझेदारहरूले दिन्छन् हामीलाई पैसा त्यो खर्च नभयो भने उनीहरूले दिँदैनन् त्यो खर्चको आधारमा प्राप्त हुन्छ त्यस कारणले गर्दाखेरि पनि एकातिर चाहिँ जाने क्रम व्यापक भयो त्यो पनि उत्पादनशील क्षेत्रमा होइन व्यापार गर्ने इन इं, इम्पोर्टमा गयो धेरै वैदेशिक मुद्रा त्यो पनि उपभोग्य सामग्रीमा गयो त्यस कारणले गर्दा वैदेशिक मुद्राको चाहिँ सञ्चित साबिकको भन्दा निकै घटेर रह्यो र पहिला अब हामीले तेह्र चौध महिनालाई पुग्ने वस्तु तथा सेवा आयात गर्न धान्ने थियो भने अब आ, यो बाह्र तेह्र महिनाको अवधिमा त्यो झरेर साढे छ महिनाको हुन आयो र अहिले त अहिलेको डाटा हेऱ्यो भने त्योभन्दा अझै कम छ महिना मात्रै हुने अवस्था आइसकेको छ कारणहरू चाहिँ यिनै हुन् हजुर नेपालमा रेमिटेन्स लगायत चाहिँ विभिन्न सामानहरूको चाहिँ आयात घटेको छ चाहिँ निर्यात बढ्न नसकेकाले र पर्यटक पनि धेरै नआएकाले नेपालको डलर सञ्चित चाहिँ तत्काल बढ्ने देखिँदैन यो बेला सरकारले कस्ता विकल्प अप्नाउन सक्छ अब यो विकल्प भनेको अघि पनि मैले भने र तपाईँले यहाँ अहिले पनि त्यो कुराहरू राख्नुभयो त्यो विकल्प भनेकै चाहिँ नि हामीले जस्तो विप्रेसन आउने दर कम भयो भन्ने कुरामा सरकारले के खोज्नु पऱ्यो भन्दा हाम्रा मान्छे जाने क्रम चाहिँ बढेको छ चा, होइन र जहाँ जुन ठाउँमा गन्तव्यमा गएको ठाउँमा रोजगारी कम पनि भएको छैन रोजगारी कम पनि भएको छैन है त्यस कारणले गर्दा अर्को चाहिँ तपाईँको चाहिँ नि के भन्छ उनीहरूको ज्यालादर घटेको भन्ने पनि छैन तर आउने क्रम चाहिँ घट्यो किन घट्यो भनेर हेर्दाखेरि अब यसमा के हो भने विकल्प भनेकै स्रोत त तिनै हुन् जुन अघि मैले पाँचवटा स्रोतका कुरा गरेँ त्यही पाँचवटा स्रोतहरू नै तर त्यो स्रोतमा किन आएन भनेर खोज्नु पऱ्यो उदाहरणको लागि वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषण आप्रवाह छ त्यसको आउने दर किन घट्यो भनेर खोज्नु पऱ्यो अब घट्नको लागि के के कारण हुन हुनसक्छन् भने त्यो चाहिँ भनौँ न त्यहाँबाट कमाएको नि रकम या त क्रिप्टो करेन्सी जस्ता ठाउँमा खर्च गर्ने किसिमले अपचलन भएको हुनसक्छ सुन किन्ने र अन्य ढङ्गले अनधिकृत व्यापारमा गएको हुनसक्छ अथवा चाहिँ हुन्डीबाट हुन्डीको कारोबार गर्नेले अब त्यहाँ चाहिँ नि सिधै त्यो वैदेशिक मुद्रा लिएर हुन्डीमा उठाएको हुनसक्छ भनिसके त्यो क्रम बढिया हुनसक्छ अब त्यसको लागि के खोज्नु हेर्नु पऱ्यो भने यदि त्यो कुराहरू हामीलाई पत्ता लगाए लाग्यो भने हामीले के गर्न सक्छौँ भने ए हुन्डीमा चाहिँ एक सय चौबिस रुपियाँ पच्चिस रुपियाँ दिइराखेको रहेछ हुन्डीकर्ताले भने तर चाहिँ नि हामीले सरकारले एक सय पच्चिस छब्बिस दिएर अनि त्यो पठाउने परिवारलाई र पठाउने व्यक्तिलाई त्यो कुराको सन्देश दिन सक्यो भने तिमीले पठायो भने यसरी पठायो भने बढी पैसा पनि पाउने भयो हुन्डीले दिने भन्दा सरकारले दिएको बढी पनि भयो यो सुरक्षित पनि छ र यो तिमीले यसरी चाहिँ ब्याङ्किङ च्यानलबाट पठाइदियो भने चाहिँ त्यो पैसा पारदर्शी हुन्छ र देशको कोषमा जान्छ वैदेशिक मुद्राको सञ्चित कोषमा जान्छ देशमा सङ्कट आउँदैन यदि तर तिमीले चाहिँ नि हुन्डीबाट पठाइदेऊ भने तिम्रो घरको परिवारले पैसा पाए पनि भोलि चिन्न पनि सामान नपाइने अवस्था हुन्छ त्यस कारणले गर्दा त्यो पठाउ भनेर रा उनीहरूलाई विभिन्न च्यानलबाट त्यहाँ चाहिँ नि भन्नु पऱ्यो र उनीहरूका चाहिँ सङ्घ संस्थाहरू छन् त्यहाँ चाहिँ कन्सुलेटहरू छन् श्रम सहचारीहरू छन् दूतावास छन् भनेपछि ती माध्यमबाट उनीहरूलाई र यहाँ परिवारहरूलाई त्यो सन्देश पुर्याउन सक्यो भने रा के हुन्छ भने फाइदा सरकारले हुन्डीले दिने भन्दा बढी पनि यहाँ ब्याङ्किङबाट प्राप्त हुन्छ भने किन त्यो प्राप्त गर्ने भन्ने त्यस्तै गरी कहिलेकै के हुन्छ भन्दा गाउँको त्यो कुनै दुर्गम ठाउँमा अथवा चाहिँ ग्रामीण इलाकामा गएर परिवारहरू बस्या हुन्छन् अनि बामा बस्या हुन्छन् किन उनीहरूको हातमा हुन्डीवालाहरूले पैसा पठाइदिन्छ त्यसै गरी चाहिँ आएर तपाईँको चाहिँ यो पर्यटन व्यवसाय जुन छ पर्यटन आ बढाउनलाई के गर्नु पर्न सक्छ अब विदेशी पर्यटकहरू युरोप अमेरिकाका पर्यटकहरू आउने सम्भावना अहिले कम छ पहिला महामारी थियो अहिले चाहिँ नि फेरि तेल सङ्कट छ आदि छ होइन ट्राभलिङ कस्टहरू बढिया छ त्यस कारण भारतीयहरू पनि चाइनिजहरू थाइल्यान्ड यो क्षेत्रका पर्यटकहरू म बढाउन सकिन्छ वैदेशिक सहायतामा चलेका बजेटमा रहेका आयोजनाहरू चाँडो सम्पन्न गर्ने किसिमले अगाडि बढायो भने वैदेशिक सहायता त्यहाँबाट पनि प्राप्त हुनसक्छ यसरी चाहिँ नि त्यो विकल्प भनेकै त्यो स्रोत भएका लाइफ सफा गरेर त्यो चाहिँ नि अवरोधहरू हटाएर थप वैदेशिक मुद्रा प्राप्त गर्ने हो एउटा त्यो काम अर्को चाहिँ काम के हो भन्दा तपाईँले चाहिँ नि अहिले राष्ट्र ब्याङ्कले चाहिँ अहिले नि आयातलाई अलि नियन्त्रण गर्न खोजेको कुरा अलि धेरै अगाडि नै सहज ढङ्गले गर्नु पर्थ्यो त्यसलाई अहिले सङ्कट सुरु भयो भनेपछि गर्दा मान्छेको मनोविज्ञान के हुन्छ भने आतङ्कित हुन्छ झड्का दिँदाखेरि त्यस कारणले गर्दा अब जङ्क फुड टाइपका वस्तुहरू मगाउनु भएन यो चाहिँ नि के अरे यो के अरे इनर्जी ड्रिङ्क जस्तो किन चाहियो पानी खान्छ नि मान्छे होइन तर खाद्यान्न चाहिँ नि अभाव हुनु भएन औषधी अभाव हुनु भएन र कच्चा पदार्थको अभाव हुनु भएन परियोजनालाई चाहिने मेसिनरीको अभाव हुनु भएन न्यूनतम पेट्रोलियम पदार्थको अनुभव हुन के अरे अभाव हुनु भएन त्यतापट्टि चाहिँ केन्द्रीकृत गरेर अरू चाहिँ नभए पनि उनी कस्मेटिक टाइपका वस्तुहरू ल्याउनेमा अहिले नियन्त्रण गर्नुपर्छ ठिकै हो अर्को कुरा के हो भने अब ग्यास आयात भइराखेको छ भने ग्या ग्यासमा ठुलो रकम गएको छ भने जस्तो ग्यासलाई कमसेकम अस्सी प्रतिशत नब्बे प्रतिशतसम्म पनि बिजुलीको प्रयोग गराएर विस्थापित गर्न सकिन्छ त्यसको लागि मान्छेलाई के दिनु पऱ्यो भन्दा चाहिँ नि बिजुली सस्तोमा उपलब्ध गराइदिनु पऱ्यो गरा गरा त्यसलाई नियमित बना बनाइदिनु पऱ्यो प्रणालीमा सुधार गर्नुपऱ्यो उद्योगलाई पनि त्यो सकेसम्म त्यो कुराहरू दिनु पऱ्यो त्यो भयो भने के हुन्छ ग्यास विस्थापित भयो भने पनि ठुलो अंश चाहिँ हाम्रो पेट्रोलियम पदार्थको को रूपमै आउने जुन ग्यास छ त्यो त्यो चाहिँ त्यसले हाम्रो वैदेशिक मुद्रा जान रोकिन्छ त्यसै अब गाडीहरू चाहिँ कन्भर्ट गर्ने विद्युतीय उसमा गर्ने सिँचाइमा हिजो पम्पसेट चलाइ अथवा डिजलबाट भने त्यसमा विद्युतको प्रयोग गर्ने त्यस गर्ने आदि कुराहरू चाहिँ गराउन सक्यो त्यो प्रविधि पनि दिनु पऱ्यो अब खेतमा बसेर काम गरिरहेको छ त्यो उ चाहिँ नि बिजुलीको मोटरै चलाउन सक्दैन भने त्यो त्यो प्राविधिक क्षमता दिनु पऱ्यो त्यो मोटर जडार गरिदिनु पऱ्यो गऱ्यो भने के हुन्छ भने तपाईँको पेट्रोलियम पदार्थको आयातमा के के, चाहिँ केही न केही न्यूनीकरण गर्न सकिन्छ जसले गर्दा वैदेशिक मुद्रामाथिको चाप कम हुन्छ चा, र हामी अलिक सहजताको बाटोमा जान्छौँ हजुर अब चाहिँ जस्तै नेपालमा महँगीको अघि हजुरले कुरा जोड्नुभयो हरेक कुरा चाहिँ खाद्यान्नदेखि लिएर चाहिँ सबै कुरा बढ्दैछ होइन विदेशी सञ्चित पनि कम हुँदैछ यो अवस्था हेर्दा चाहिँ नेपाल पनि श्रीलङ्काको बाटोमा जान लागेको भन्ने कतिपयको विश्लेषणलाई चाहिँ चा, के भन्नुहुन्छ अब यसो छ अहिले सुरुमै मैले के भने हाम्रो अर्थतन्त्र सङ्कट उन्मुख चाहिँ भएको छ सङ्कटमा परिसकेका छैन सङ्कट उन्मुख छ भन्नुको अर्थ के भने हामी ग्रेल एरियाबाट यो हामीले हामी चाहिँ यल्लो जोनमा पुगेका छौँ यल्लो जोन अब ग्रिनमा त हामी कहिले पनि थिएनौँ किनभने हाम्रो त्यति सफाइस्टिकेटेड अर्थतन्त्र होइन ग्रिनमा थिएनौँ हामी ग्रे ग्रेमा थियौँ ग्रेबाट यल्लोमा गएका छौँ तर यल्लोबाट अब हामी रेड जोन जुन, जुन हुन्छ रातो बत्ती बल्ने अवस्था न नपुग्दै हामीले यसलाई चाहिँ नि फेरि चाहिँ नि बिसौनीमा राखेर फर्काउन सक्छौँ अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि कसरी सकिन्छ के हो त यसको चरित्र भनेर हेर्दा अब श्रीलङ्का चाहिँ किन चाहिँ नि अहिलेको सङ्कटमा गयो के कारणले गयो कहाँ कहाँनिर कमजोरी भयो के के नीतिगत कमजोरी भयो होइन कुन कुन घटनाले त्यसलाई प्रभाव पार्यो त्यसको अर्थको तन्त्रको संरचना कस्तो छ भनेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ त्यसको संक्षिप्त मूल्याङ्कन गर्नुपर्ने हुन्छ अब त्यहाँको र हाम्रोमा के फरक छ त अन्तर के छ भनेर हेर्नुपर्ने हुन्छ श्रीलङ्कामा चाहिँ पर्यटन हो त्यसको चाहिँ सोह्र सत्र प्रतिशत चाहिँ त्यसको कुल गार्ज उत्पादनको आधार पर्यटन हो होइन अब कृषि चाहिँ त्यहाँ कम हो है अब त्यहाँ चाहिँ के भयो भने अर्को कुरा के भयो भने राजनीतिक नेतृत्वले खर्च गर्ने सार्वजनिक क्षेत्रमा निर्माणमा कामहरू अघि बढाउने र करमा कर सम्बन्धमा छुट दिने जस्ता कुराहरूमा परिपक्वता देखाउन नसकेर हचुवा ढङ्गले अध्ययन नगरिकन निर्णय गर्यो निर्णय गरेर गरे लिन भोलि तिर्न नसक्ने खालका महँगा ब्याजदर भएका बढी सेवा सर्भिस चार्ज लाग्ने खालका चाँडै भुक्तानी गर्नुपर्ने खालका ऋणहरू लिएर त्यो वैदेशिक ऋणको मात्रा बढेर गयो कुल कुर्स उत्पादनमा उन्नाइस सय दुई हजार उन्नाइससम्मै पै पैँतालिस भएकोमा एक्काइसमा छ्यासी भइ भइसकेका थियो तर अहिले त आएर एक सयबाट नागिसक्यो भनेपछि अमेरिका आ जापानको अर्थतन्त्र जस्तो हाम्रा अर्थतन्त्रहरू त्यति एब्जर्भिङ क्यापसिटी भएको होइन त्यस कारणले त्यो एउटा भयो अब दोस्रो चाहिँ के भयो भने पहिला चाहिँ परम्परागत अर्थतन्त्र चाहिँ के हो भन्दा श्रीलङ्काको रबर भयो आ, यो कोकोनट नरिवल ना, भयो अन्य खनिजमा आधारित हो है तर चाहिँ त्यो त्यो अर्थतन्त्र अहिले जो कृषिमा हाम्रो लगानी कम भयो त्यहाँ र त्यो त्यो अर्थतन्त्र रहेन अहिले त्यहाँ अर्को उन्नाइस सय तिरासीदेखि दुई हजार नौसम्म त्यहाँ लिटे लिट्टेको जुन चाहिनेसँग गृहयुद्ध भयो एक ढङ्गले द्वन्द्व थियो त्यो बेलामा पनि त्यहाँ साढे तीन चार प्रतिशत देखी दस प्रतिशत को आर्थिक वृद्धि भैराख अर्थतंत्र हो रहा साउथ एशियामें तो में त्यों चाहिए आ, अरूभन्दा राम्रो अर्थतन्त्र हो प्रतिवेदित आय पनि तेह्र दुई हजार उन्नाइसमै पनि तेह्र चौध हजार डलर थियो है प्रतिवेदित आय खास गरी क्रय शक्तिमा आधारित गणना गर्ने अब तर अहिले चाहिँ पछि गएर जुन नीतिगत निर्णयहरू गर्नेमा अपरिपक्वता देखाइयो उदाहरणको लागि कृषिलाई के भन्यो भने अब हामी पुरा अर्ग्यानिक बनाउँछौँ फर्टिलाइजर युज गर्न दिन्नौँ भन्यो उत्पादन स्वाट घट्यो चियामा असर पर्यो चियाको उत्पादन कम भयो खाद्यान्नको उत्पादन कम भयो अनि चिया बिक्रीबाट आउने वैदेशिक मुद्रा आएन खाद्यान्न किन्नु पऱ्यो होइन त्यसै गरी चाहिँ नि मुद्रा छाप्यो अनावश्यक ढङ्गले मुद्रा छाप्यो त्यहाँको ब्याङ्क केन्द्रीय ब्याङ्कले आइएमएफले नगर त्यो गर्नु हुँदैन भन्दा भन्दै त्यसले मुद्राको मूल्यलाई घटाइदियो होइन मुद्राको त्यसलाई पत्रु बनाइदियो अब अर्को कुरा के छ भने करमा अर्थतन्त्रको चाहिँ नि शक्तिलाई क्षमतालाई नहेरिकन अनावश्यक ढङ्गले कर घटाइदियो कर घटाउन साथ के भयो त भन्दा चाहिँ नि डेफिसिट बढेर गयो व्यापार के अरे चाहिँ नि बजेट घाटा बढेर गयो यसरी चाहिँ नि भयो भएको हुनाले र ऋणको भार अत्यधिक भएको अर्थतन्त्रको चरित्र फरक भएको कारणले चाहिँ त्यहाँ भयो अब हामी कहाँ चाहिँ त्यस त्यो सन्दर्भमा ऋणको भारको सन्दर्भमा ऋणका प्रकृतिको सन्दर्भमा फरक छ अनि कृषिमा हाम्रो अहिले पनि पच्चिस छब्बिस प्रतिशत योगदान छ कृषिलाई अलिकति जोड दिउँ भने तरकारी फलफुल खाद्यान्न अहिले पनि हामीले मजाले उत्पादन गर्न सक्छौँ त्यस गर्दा हामीले ध्यान पुर्याएनौँ राज्य स्तरबाट सत्ता स्तरबाट राजनीतिक दलहरूले ध्यान पुर्याउन सकेनन् भने चाहिँ के हुन्छ भने श्रीलङ्काको स्थिति आउन सक्छ त्यस्तै हामीले दुःख पाउन सक्छौँ तर प्रकृति दुःखको प्रकृति फरक हुनसक्छ तर अहिले नै हामीले अब उचित कदमहरू चाल्यौँ भने चाहिँ त्यो त्यो ठाउँमा पुगि पुगिन्छ पुगिहाल्ने बेला भइगयो भनेर आत्तिने बेला भएको छैन हजुर सरकारको बिग्रदो अर्थतन्त्रले चाहिँ अर्थतन्त्रमा ठुलो ध्यान दिएको देखिँदैन आर्थिक विज्ञहरू पनि क्याबिनेटमा देखिँदैन यसले कस्तो असर पर्ने देख्नुहुन्छ हेर्नु अब यो ठिकै हो वास्तवमा जुन ढङ्गले यो खास गरी विका विकासोन्मुख देशहरूमा राजनीति चाहिँ कस्तो हुन्छ भने राजनीति के को लागि भन्ने प्रश्न हुन्छ कि राजनीति के को लागि भन्ने राजनीति चाहिँ विकासको लागि हो कि राजनीति समुन्नतिको लागि हो कि राजनीति शिक्षा र स्वास्थ्यको लागि हो कि राजनीति वैदेशिक लगानी प्राप्त गराउने र जनतालाई चाहिँ नि साधन र स्रोत सम्पन्न गराउने हो कि भनेर भन्दा राजनीति ती कुराको लागि नभइकन राजनीति सत्ताको लागि राजनीति पदको लागि राजनीति पैसा चाहिँ नि चाहिँ नि अनावश्यक ढङ्गले पैसा थुपार्नको लागि भयो भने हुन् हुँदो रहेछ यो खास गरी डेभलप कन्ट्रीहरूको त्यो चरित्र हामी कहाँ पनि त्यो खालको चरित्र अलिकति देखिएको छ नभ धनाट्यहरू छन् अब तपाईँको चाहिँ कर तिरेका छैनन् ठुला ठुला गाडी चिल्ला गाडी चाहिँ विलासी गाडी चढेका छन् छोराछोरी अत्यन्त महँगो ठाउँमा पढाएका छन् तर तपाईँ त्यो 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 परिवारको कतिपयको हेऱ्यो भने व्यवसाय के हो भने व्यवसाय छैन अब तपाईँको चाहिँ जाहिर हो भन्दा जाहिर त्यस्तो खालको जाहिर पनि छैन तर देश त्यस दे, त्यसले के देखिन्छ भन्दा त्यो काहीँ न काहीँ राजनीति र रा, त्यो बिचौलियाहरूको चाहिँ बिचमा गठबन्धन बढ्दै दे गएको देखिएको छ निर्वाचन पनि अत्यन्त महँगो हुँदै गएको छ निर्वाचन महँगो भएको कारणले गर्दा चाहिँ असल मान्छेहरू उम्मेदवार नहुने अवस्था भएको छ र त्यहाँ चाहिँ नि अहिले यहाँले भन्नुभयो सरकार र अनि त्यसपछि मन्त्रीहरू चाहिँ नि को मन्त्री हुन्छन् भन्दा हुने त भोलि त त्यस्तै मान्छे मन्त्री हुने हो नि पार्लियामेन्टमा जो जान्छ मन्त्री हुन्छ कि त पार्लियामेन्टमा जाने मान्छेलाई मन्त्री नबनाएर पार्लियामेन्टमा जाने निर्वाचित भएर जानेलाई निर् त्यही नै कानुन बनाउनैमै राख्ने र मन्त्री बन्ने चाहिँ विशेषज्ञहरूबाट लैजाने र उनीहरूलाई कडा कोड अफ कन्डक्टमा राख्ने आचार संहितामा राख्ने गर्यो भने यसमा सुधार होला होइन भनेदेखि अब अहिले चाहिँ अब यो आर्थिक सङ्कट आएको अवस्था छ होइन हामी उन्मुख भएको छौँ चुनौतीहरू छन् का काडहरू छन् अलार्मिङ पोजिसन छ सिचुएसन तर सरकारका मान्छेहरू होइन बाहिरका मान्छेहरूले त यसो भनिदिए नभन्द्या भए हुन्थ्यो भनेर भन्ने हामी त अझै सात प्रतिशतको ग्रोथ गर्नेमा छौँ भनेर काल्पनिक कुराहरू गरेर बसेको र बाहिरका संस्था र व्यक्तिहरूले चाहिँ यो यसमा सरकार राखेर बरु सरकारलाई का मान्छेलाई बोलाएर भनिराखेको कुरा तर सरकारका निकायहरू चाहिँ यसमा गम्भीर नभएको चाहिँ देखियो त अब त्यस्तो रहनु हुँदैन अब एक दुई दिन अगाडि अर्थ मन्त्रालयमा मिटिङ भयो नेपाल राष्ट्र ब्याङ्कले केही सुझावहरू दियो भन्ने कुराहरू पनि आएको छ उहाँहरूलाई चाहिँ वास्तवमा उहाँहरूले म भन्छु उहाँहरूलाई निवेदन गर्छु उहाँहरूले बुद्धि पुर्याउनुहोस् विवेक पुर्याउनुहोस् यसलाई गम्भीरतापूर्वक लिनुहोस् र अघि हामीले जुन भन्यौँ नि अब वैदेशिक मुद्राको सञ्चित बढाउनलाई मुहानबाट पैसा थप ल्याउने कुरा र नियन्त्रण गर्ने कुराको सन्दर्भमा एउटा मौद्रिक नीतिको माध्यमबाट राष्ट्र ब्याङ्कले जुन अप्नाइराखेको छ त्यसलाई एउटा विधि सम्मत बनाएर एउटा संस्थागत बनाएर ती कामहरू गर्ने अर्को चाहिँ आर्थिक र वित्त नीतिको माध्यमबाट बजेट मार्फत हस्तक्षेप गरेर काम गर्नलाई गर आग्रह पनि गर्छु त्यसो गऱ्यो भने चाहिँ उहाँहरूमा लागेको आरोपबाट नि उहाँहरू मुक्त हुनुहुन्छ र अर्थतन्त्र पनि अलिकति पुरानो स्थितिमा पुर्याउन सहयोग पुग्छ हजुर हाम्रो देशको चाहिँ अब चल्ने भनेको विदेशी रेमिटेन्सबाट हो भनिन्छ होइन यो सन्दर्भमा सरकारले ब्याङ्किङ प्रणालीलाई झन्झटिलो बनाएकाले विदेशबाट आउने रकम चाहिँ घटेको भन्ने पनि छ यसमा कति सत्यता छ अब विदेशबाट आउने रकमलाई धेरै झन्झटिलो त होइन होइन तर यो खास गरी वैदेशी चाहिँ नि मुद्रा रोजगारीबाट आउने रकम चाहिँ के हुन्छ भन्दा कुनै एउटा व्यक्तिले एकमुष्ट पठाउने होइन अब त्यत्र मान्छेहरू विदेश गएका छन् त्यो विदेश गएका मान्छेहरूले हरेक परिवार छप्पन्न प्रतिशत परिवारले पठाउने हो निका मान्छेहरूले पठाउने हो त्यस कारणले गर्दा उनीहरूको मुख्य कुरा चाहिँ के हो भन्दा उनीहरूको मुख्य कुरा चाहिँ के हो भन्दा उनीहरूले एकातिर आफ्नो परिवारको पालन पोषण गर्नु पनि छ होइन अर्कातिर चाहिँ नि आफू बाँच्नु पनि छ उसले ऋण पनि तिर्नु छ त्यस कारणले उनीहरूले आफूले पठाएको पैसाको विदेशी मुद्रामा कमाएको नेपाली मुद्रामा आउँदा अलिक बढी आवास भनेर उनीहरूले भन्नु स्वाभाविक हो अब ठुला ठुला उद्योगी व्यवसायी ठुला ठुला ब्याङ्कहरू त आफ्नो मुनाफाको लागि राष्ट्र जतिसकै सङ्कटमा पर्या बेलामा पनि मुनाफा चाहिँ नि घट्नु हुँदैन भन्ने मानसिकतामा चलिरहेछन् ब्याङ्कहरूको नाफा घट्नु हुँदैन ना। भन्ने मानसिकतामा चल्यास भने ती गरिब परिवारहरू मध्यमवर्गीय परिवारहरूका युवाहरूले कमाएको पैसामा बढी आओस् भन्नु स्वाभाविक हो त्यस त्यो ब्याङ्किङ च्यानलले आउँदाखेरि त्यो दूरदराजमा पनि त्यो परिवारमा सजिलै पैसा पुग्ने र बाहिर पाउने भन्दा अलिक बढी दरमा पैसा पुग्ने उनीहरूको हातमै पैसा पुग्ने किसिमको प्रबन्ध चाहिँ गर्नुपर्छ अब पैसा आउने कुरामा चाहिँ अब सामान्य अवस्थामा त ब्ल्याक मनी आयो कि एउटा व्यक्तिले ठुलो रकम पठायो भने त ब्ल्याक मनी आएको हो कि होइन त्यो चाहिँ नि त्यो के भन्छ नि सेल सेल कम्पनीबाट पठाएको हो कि ट्याक्स हेभेन गरेको ठाउँहरूबाट चाहिँ नि त्यसलाई मनी लन्ड्रिङ गरेर पठाएको हो कि भनेर हेर्नु चाहिँ राज्यले पर्छ तर आउने कुरामा चाहिँ सहजीकरण गर्नुपर्छ केही हडल छ भने घट हटाउनु पनि पर्छ तर आम मान्छेले वैदेशिक रोजगारीबाट पठाएको रकम पाउने सन्दर्भमा चाहिँ बजारमा भएको दरभन्दा अलिकति बढी दरमा दियो भने अहिलेको सङ्कटकालमा सरकारलाई सजिलो र फाइदा नै हुन्छ हजुर अहिले चाहिँ अब पेट्रोलियम पदार्थको मूल्यहरू चाहिँ बढिरहेको छ यसमा चाहिँ अब रसिया युक्रेनले गर्दा भयो भन्छन् होइन अब अहिले चाहिँ र रुसले युक्रेनमा आक्रमण गरेसँगै पेट्रोलियम लगायत चाहिँ अत्याधिक वा चाहिँ महँगीले सबै क्षेत्र महँगेको छ यसले समग्र अर्थ अर्थतन्त्रमा पार्ने असरहरू चाहिँ के कस्ता हुन सक्छन् अब हेर्नुहोस् अब पेट्रोलियम पदार्थ भनेको चाहिँ डिजल पेट्रोल महबिल जस्ता विषय भनेको कस्तो भने त्यसको बहुमुखी प्रभाव हुन्छ बहुपक्षीय प्रभाव हुन्छ क्या अब त्यसले त्यो महँगो हुनासा ढुवानीमा महँगो भयो कच्चा पदार्थ महँगो भयो होइन परियोजनाको चाहिँ महँगो हुने हो ट्राभलिङ कस्ट महँगो हुने भयो हवाईजहाजको भाडा महँगो हुने भयो अर्थतन्त्रलाई समग्रमा त्यसले असर पार्छ अब अहिले युक्रेन र रसियाको युद्धको जुन कुरा छ त्यो युक्रेन र रसियाको युद्ध मात्रै होइन यो दुईवटा देशको युद्ध होइन देख्दा चाहिँ दुईवटा देशको युद्ध हो तर यो युद्ध विश्वका शक्ति राष्ट्रका राश्, समूहहरूको बिचको अदृश्य हिसाबले हेर्ने हो भने युद्ध हो र पछिल्ला धेरै वर्षमा सन् उन्नाइस सय सत्तरीको सङ्कटपछि तेल सङ्कटपछि सन् उन्नाइस सय सत्तरीको तेल सङ्कटपछि चाहिँ यो तेल भनेको चाहिँ विश्व राजनीति यो वस्तु व्यापारिक वस्तु मात्रै होइन यो विश्व राजनीतिको प्रमुख भाग बनेको छ प्रमुख कडी बनेको छ त्यस कारणले गर्दा शक्ति राष्ट्रहरूको आँखा कहाँ छ तपाईँले हेऱ्यो भने चाहिँ तेल भएका राष्ट्रहरूमा छ त्यस कारण कतिपय ठाउँमा कतिपय साना देशहरूले ठुलो तेलको भण्डार भएर पनि आफूलाई जोगाउन सकेका छैनन् बहुराष्ट्रिय कम्पनीहरूले त्यसलाई कब्जा गरेका छन् जस्तो भेनेजुएलामा भेनेजुएलामा विश्वमा सबभन्दा बढी तेलको भण्डार भएको देश हो तर चाहिँ त्यहाँको हालत कस्तो छ अहिले होइन लेबनान त्यस्तै छ है त्यस ते गर्दा अब रसिया पनि तेस्रो हो होइन जस्तो चाहिँ नि अब भारतको चाहिँ अब अर्को कुरा कोइला कोइलाको चाहिँ नि मूल्य महँगो भएर गयो र चाहिँ नि अमेरिकाले चिनले भारतले बेलायतले त्यो अब ऊर्जाको चाहिँ नि उत्पादन कोइलाको माध्यमबाट गर्ने त्यो पनि महँगो भएर गर। गयो त्यसले गर्दा अहिले विश्वकै अर्थतन्त्र अनुमान गर्न नसकिने कसरी जाला कता जाला भनेर अनुमान लगाउन कठिन अवस्थामा छ अनिश्चिततातर्फ बढेको छ युरोपियन देशहरू पनि अहिले सङ्कटमा छन् है अनि के अरे दुईवटा यो अमेरिकन खेमा र अनि त्यसै रसियन खेमाको बिचमा काउन्टर र स्याङसन र काउन्टर स्याङसनको उचलिराखेको छ तपाईँले अब अर्को कुरा एउटा के देखिन थाल्यो भने अब भारत र चाहिने चिनको बिचमा युवनमै काम गर्ने होइन पाकिस्तान र उसको चिनको बिचमा चिनिया मुद्रामा लेनदेन गर्ने भारत र रुसले रुबलमा लेनदेन गर्ने भनेर त्यो रु त्यस्ता रुबललाई पनि त्यो सञ्चितको माध्यम व्यापारको माध्यम विनिमयको माध्यम बनाउन खोजिराखेको बेलामा डलरकै भविष्य पनि भोलि के होला भनेर भन्न नसक्ने स्थिति भएको छ त्यस कारणले ती सबैको प्रभाव त हामी कानु परि नै हाल्छ त्यस कारण मूल्य वृद्धि भएको छ त्यस कारण मूल्यवृद्धिलाई कम गर्नको लागि के अघि मैले भने नि हामीले मूल्य वृद्धि केमा बढी भएको छ भनेर हेर्नु पऱ्यो र त्यो मूल्य वृद्धि बढी भएका वस्तुहरूलाई कहाँनिर विस्थापित गर्न सकिन्छ आन्तरिक उत्पादन र वैकल्पिक वस्तुहरू प्रयोग गरेर कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नको लागि आन्तरिक उत्पादन के को बढाउनु पर्यो हामी कहाँ यो चाहिँ बिजुलीको उत्पादन बढाउनु पर्यो र उत्पादित बिजुली नेपालमै बढीभन्दा बढी खपत हुने र बाँकी भए चाहिँ निर्यात गर्ने प्रबन्धपट्टि लाग्नु पर्दछ हजुर अब श्रीलङ्काको आर्थिक असफलता हामी देखिरहेछौँ होइन योबाट चाहिँ नेपालले कस्तो पाठ सिक्न सक्छ वा चाहिँ त्यहाँ भएको गल्ती नगराउन नेपालले के गर्नु हेर्नुहोस् अघि पनि मैले सन्दर्भमा भनेको थिएँ निर्णय गर्दा राजनीतिक निर्णय गर्दा इमान्दार पनि हुनु पऱ्यो विवेक पनि पुर्याउनु पर्यो अध्ययन पनि गर्नु पऱ्यो अध्ययनबाट अनुसन्धान अध्ययन अनुसन्धानबाट देखेर भोलि पर्ने प्रभाव पुरा समेतलाई ध्यानमा राखेर रा। तपाईँको स्रोत परिचालनको कुरा होस् अथवा चाहिँ नि कुनै परियोजना सम्पन्न गर्ने कुरा होस् अथवा जनतालाई सुविधा दिने कुरा होस् सार्वजनिक निर्माणको कुरा होस् अथवा ट्याक्सको कुरा होस् यो कुरामा चाहिँ विधि पुर्याएर अध्ययन गरेर परिपक्व ढङ्गले विशेषज्ञहरूसित राय लिएर रा, निर्णय गर्ने जथाभावी निर्णय नगर्ने अर्थतन्त्रलाई ककटेल अर्थतन्त्रमा नचलाउने चक्लेट प्रकृतिको अर्थतन्त्रपट्टि त्यसलाई नधकेल्ने गर्नु पर्दो रहेछ त्यसो गर्यो भने हामी सङ्कटमा पर्न सक्ने रहेछौँ भन्ने कुरा सिक्नु पऱ्यो अब नेपालले चाहिँ अहिलेको आर्थिक समाधानको लागि सरकारले तत्काल चाल्नुपर्ने कदमहरू के के छन् र निर्णयमा ढिलाइ हुँदा पर्न सक्ने असरहरू चाहिँ के के हुनसक्छ अब निर्णयमा त चाल्नुपर्ने कदममा एउटा त तिनवटा कुराको चाहिँ यहाँ समस्या छ एउटा चाहिँ वैदेशिक मुद्रा सञ्चित वैदेशिक मुद्रा चाँडो चाँडो बाहिर गयो र संसदीय मुद्रा घट्यो ब्यालेन्स पेमेन्ट चाहिँ नि के अरे नेगेटिभ हुँदै गयो झन्झन बढी त्यो उच्च दरमा भएर गयो भन्ने छ अब एउटा त्यो छ भने अर्को चाहिँ वैदेशिक मुद्रा आउनुपर्ने जति ठाउँहरूबाट स्रोतहरूबाट आउनुपर्ने जति आएनन् भन्ने छ अब अर्को चाहिँ देशभित्रै पनि तरलताको सङ्कट भयो अब यो यो दृष्टिकोणबाट हेर्दाखेरि यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कुरो के हो भने अब सरकारले गर्नुपर्ने कुरो हो भने त्यही तिनवटाभित्र प्रवेश गरेर गर्नुपऱ्यो र एउटा त त्यो बाहिरबाट मुद्रा सञ्चित भएर आउने कुरालाई बढाउनु पऱ्यो मुद्रा वैदेशिक मुद्रा चाहिँ आउने मुहानलाईहरूलाई खोल्नु पऱ्यो त्यसमा भएको अवरोधहरू हटाउनु पऱ्यो त्यो त्यो पाइपहरूलाई सफा गरिदिनु पऱ्यो र दोस्रो कुरा चाहिँ के छ भने अनावश्यक वस्तुहरू आयात गर्नु भएन र ज वैदेशी लगानी भित्रलाई चाहिँ तपाईँको निर्णय चाँडो चाँडो गर्ने समन्वय राखेर निर्णय गर्ने अब चाँडो निर्णय गर्यो दिनुपर्ने निर्णय चाँडो समयमै दियो दिनुपर्ने इजाजत समयमै दियो नदिनुपर्ने भए यो कारणले हुँदैन भनेर भन्न सकियो भनेदेखि के हुन्छ भने वैदेशी लगानीमा परियो स्वीकृत भएका परियोजनाहरू कार्यान्वयनमा चाँडो जान्छन् जसले गर्दा वैदेशी मुद्रा आउन थाल्छ र चाहिँ नि त्यसो गर्नको लागि साथसाथै सरकार ने जो बजेट में राखा परियोजना चाँडों संपन्न करने करी काम करे भैया अलग व्यवधान के निर्माण व्यवसाय नी सरकार नी जनशक्ति नपुग हो कि अथवा प्रणाली ने काम कर न सकते हो कि अथवा कामून सुधार कर पर्ने हो कि ती कु समस्या पहचान करें तो एक हप्ता दुई हप्ता चार हप्ता हफ्ता भिने काम करने छुट्टर काम करें ये कुछ सको तपाईँको बजेट खर्च हुन्छ बजेट खर्च भएपछि रा के हुन्छ तरलता पनि बढेर आउँछ राष्ट्र ब्याङ्कमा थुप्रेर रहेको पैसा वाणिज्य ब्याङ्कहरूमा आउँछ तरलताको सङ्कट पनि दूर हुन जान्छ र वैदेशी मुद्रा आउने क्रम पनि बढेर जान्छ अनावश्यक रूपमा वैदेशिक मुद्राहरू पनि जाँदैन भ्रष्टाचारलाई कम गर्नु पऱ्यो भ्रष्टाचारमा भएका देखिएका केसहरूलाई चाँडो फरमफारस गर्नु पऱ्यो त्यसमा त्यो अनावश्यक ढङ्गले थुपारिएका सम्पत्ति कहाँनिर छन् त्यो भनेर खोज्नु पऱ्यो मनी लन्ड्रिङ सम्बन्धी चाहिँ संस्था छ के अरे मुद्रा शुद्धिकरण विभाग छ होइन अब यी यी संस्थाहरू पनि एक्टिभ हुनु पऱ्यो सरकार पनि सक्रिय हुनु पऱ्यो र सरकार तिन तहका सरकार अनि राज्यका थर फरक फरक, फरक अङ्गहरू चाहिँ मिलेर काम गर्नुपर्छ सरकारको नाफा लगाउने नाफा आउनेमा भन्दा पनि भन्दा बाढ्नेमा मात्र नेपालले ने पनि अब केही समयपछि ऋण लिएर ब्याज तिर्ने भनेर चाहिँ भन्ने व्यवस्था छ यसलाई चाहिँ कसरी हेर्नुभएको छ यो हेर्नुहोस् अब के छ भन्दा बन यो चाहिँ यो एउटा मोडेल चाहिँ हो तर यसलाई पनि अध्ययन गर्नुपर्छ तपाईँले ब्याज चाहिँ नि डिफल्ट गरेर लैजाने भन्न खोजी होला लाग्थ्यो होइन रिफंड लैजा भन्न को अर्थ के होलि चाहता तीर्न प्योनी ऋण को, को पैसा ब्याज तो कुछ न कुछ दिन तो तीर्न पर्यटन कहीं तीर्ने तेस को सर्विस चार्ज कति किर्ने ब्याज कति तीर्ने भाई कुछ ख्याल करपोटो अवधि को लिन्न ऋण लिन्न बड़ी दर भाई ऋण कमर्सि टाइप को ऋण लिखन है लमो उत्पादनशील क्षेत्र में जानी लामो अवधि भएको ग्रेसवेट थपिन सक्ने खालका र चाहिँ नि तपाईँको साथसाथै यो के भन्छ चाहिँ नि सर्भिस चार्जहरू पनि कम लाग्ने खालका ऋणहरू दाताको शर्तहरू कम भएका ऋणहरू चाहिँ लिनुपर्छ चा, नरम खालका ऋण अब र यो सर्वसाधारणबाट लिने ऋणको सन्दर्भमा चाहिँ बडा ख्याल गर्नुपर्छ सर्वसाधारण ऋण लि लिएर सरकारले धेरै चलायो भने के हुन्छ भने तपाईँको त्यो पैसा चाहिँ यता सरकारले अनुपादनशील क्षेत्रमा खर्च गरिदिन्छ अनि निजी क्षेत्रको लागि लगानीको स्रोतको अभाव हुन्छ र यसले मुद्रास्फीति बढाइदिन्छ मुद्राको प्रसार चाहिँ बढाइदिन्छ उत्पादन चाहिँ हुँदैन त्यस कारण यी सबै कुरामा ख्याल गरेर सरकार अगाडि बढ्नु पर्दछ अब भनौँ न नेपालमा चाहिँ नेपालले काम गर्न सक्ने युवालाई स्वदेशमा अवसर दिन नसक्दा विदेशमा काम गरिरहेका छन् यिनै युवाको रेमिडेन्सबाट नेपालको अर्थतन्त्र सधैँ चल्न सक्ला बने को, यो श्रम बेचने वाको श्रमला उत्पादन में पिवर्तन करपादन तो बेच् पर्थ हमने श्रम ही बेचूं बुझे भाई ना तो दिन को लगी होल्प काल में जस्ता दुई हजार बावन्न त्रिपन्न पी नेप में द्वंद्व भो तो बेलाई यहाँ बसई नसने अवस्था गाँव गाँव में राज्य को परिस्थिति थे सुरक्षा थे, थे भनेपछि नि पठाउन खोज्थे जान नै खोज्थे त्यो बेलालाई राज्यलाई उनीहरूले पठाएको काटेर केही कुरा धानिया पनि धानिन्थ्यो तर जब बैसठी त्रिसठी आन्दोलनको बिसौँ प्राप्त गर्यो आन्दोलनले त्यसपछि झन् बढ्ने यो पठाउने काम बढ्यो यहाँनिर गल्ती त्यहीँबाट भएको छ बैसठी त्रिसठीको आन्दोलनपछि ती जानी युवाहरूको जानी पङ्क्ति घटेर पर्थ्यो त्यो दर घटेर पर्थ्यो नेपालमै रिटेन गरेर राख्नु पर्थ्यो त्यति पनि भएन अब महामारीमा फर्केका मान्छेहरूलाई यहीँ काम दिन सक्नु पर्थ्यो सिप दिन सक्नु पर्थ्यो प्रविधि दिन सक्नु पर्थ्यो गाउँठाउँमा भएका साधन र स्रोत जमिनको प्रयोगमा चाहिँ उनीहरूको श्रम राख्न लाउनु पर्थ्यो पानीमा राख्न लाउनु पर्थ्यो र खनिजमा राख्न लाउनु पर्थ्यो मिश्रण गर्नु पर्थ्यो श्रमलाई र त्यो उत्पादनमा बदल्नु पर्थ्यो र यो चाहिँ सिटामोल खाए जस्तो केही दिनलाई मात्रै हो लामो समयसम्म दिगो हुँदैन यो वैदेशिक स्रोतमा रोजगारीबाट प्राप्त भएको आयबाट देश सम्पन्न पनि हुँदैन त्यो सम्पन्नता दिगो पनि हुँदैन त्यसमा पनि हाम्रो जस्तो चाहिँ नि अध्यक्ष एसएलसी पनि नगरेका व्यक्तिहरूको अप्राविधिक व्यक्तिहरूबाट गले कमाएको पैसाको दरै कम हुन्छ उनीहरूको कमाउने क्षमतै कम हुन्छ त्यस कारणले गर्दा यस्तो जनशक्ति यो प्रकृतिको जनशक्तिबाट विदेशी मुद्रा ल्याएर अनि त्यसपछि देश सधैँ चलाउँछु भनेर नेतृत्वले भन्नु नै गलत हो त्यहाँ नै नै दूरदर्शिता नपुगेको हो त्यस यो श्रमलाई क्रमशः श्रमलाई उत्पादनमा बदल्ने चाहिँ नि किसिमको योजनाहरू बनाउनु पर्छ र नेपालमा भएको जनशक्ति जलशक्ति र खनिज शक्ति तिनवटा कुरालाई एक ठाउँमा मिलाएर अनि यस्ता वस्तुहरू उत्पादन गर्नुपर्छ हामीलाई चाहिने वस्तुहरू पनि यहीँ उत्पादन गर्नु पऱ्यो चाहे तपाईँले घर निर्माण गर्ने कुरा होस् पुल निर्माण गर्ने कुरा होस् अथवा चाहिँ कपडा लाउने कुरा होस् अथवा दैनिक उसमा प्रयोग गर्ने कुरा होस् चाहे फर्निचरको कुरा होस् ठुला ठुला मेसिनहरू बाहेक अरू कुराहरू हामी यहीँ उत्पादन गर्न सक्छौँ त्यसको सम्भाव्यता छ त्यसो गऱ्यो भने त्यो श्रममा फेरि मूल्य अभिवृद्धि भएर श्रम उत्पादनमा परिणत हुन्छ जसले गर्दा देश भोलि सम्पन्न गराउनलाई सहयोग पुर्याउँछ हजुरले यो कुरा सन्दर्भमा जोड्दै गर्दा यो जनशक्ति उत्पादनमूलक चाहिँ चाहिँ हामीले नीति तथा कार्यक्रम उत्पादन मूलक बनाउनलाई अब सबभन्दा पहिला त हाम्रो पाँच वर्ष पन्ध्र वर्षको जनशक्ति सम्बन्धी रणनीतिक योजना बनाउनुपर्छ त्यो रणनीति योजनाभित्र के के आउनुपर्छ भन्दा हामी पन्ध्र वर्षमा देशको आर्थिक मोडेल विकासको मोडेल कस्तो हुन्छ त्यो अनुसार विकास गर्दाखेरि कुन कुन क्षेत्रमा कस्तो खालको जनशक्ति कति चाहिन्छ प्राविधिक जनशक्ति कति साथ चाहिन्छ अप्राविधिक कति चाहिन्छ व्यवस्थापनमूलक जनशक्ति कति चाहिन्छ होइन र साथसाथै चाहिँ नि तपाईँको अनुसन्धानमूलक जनशक्ति कहीँ काहीँ चाहिन्छ कृषिमा कति काहीँ चाहिन्छ खनिजमा कति चाहिन्छ इन्जिनियरिङ कति चाहिन्छ डक्टर कति चाहिन्छ नर्स कति चाहिन्छ होइन मनो वैज्ञानिक कति चाहिन्छ भन्ने कुराको आकलन गर्नु पर्यो पन्ध्र वर्षको लागि त्यो आधारमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा शैक्षिक संस्थाहरू त्यसै अनुसार ढालेर लानु पर्यो शिक्षण पद्धतिलाई त्यही अनुसार लानु पर्यो त्यो भयो भने चाहिँ के हुन्छ भने त्यो जनशक्ति हाम्रो हाम्रो र विश्व बजार अनुकूल हुन्छ र हामीले त्यो श्रमलाई उच्च स्तरको चाहिने गुणस्तरीय वस्तुमा परिणत गर्न सक्छौँ समेतमा परिवर्तन गर्न सक्छौँ जसले देश निर्माणको लागि आधार खडा गर्दछ नेपालले खाडी लगायत विदेश बनाए पनि आफ्नो देश बनाउनु चाहिँ नसकेको देखिन्छ नेपालकै विकास क्रमशक्तिलाई उपयोग गर्न नेपाल किन चुकिरहेको देख्नुहुन्छ अघि नै मैले भनिसकेँ हामी कहाँ दूरदर्शिताको कमी छ भोलि हामी जाने इकोनोमिक मोडेलको कमी छ संविधानले समाजवाद उन्मुख अर्थव्यवस्था भनेर भन्छ त्यो समाजवाद उन्मुख अर्थव्यवस्था भने कस्तो अर्थव्यवस्था हो त्यसमा उत्पादन कसरी हुन्छ उत्पादनका संरचना कसरी हुन्छन् कुन साधनलाई प्राथमिकता दिइन्छ उत्पादन भएको वस्तुबाट प्राप्त प्रतिफलको वितरण र कसरी कुन अनुपातमा गरिन्छ त्यसको श्रमिकले कति पाउने लगानीकर्ताले कति पाउने होइन आदि कुराहरूको सन्दर्भमा हामीसित स्पष्ट खाका छैन त्यो खाका नभएको हामीले राजनीति चाहिँ बदलेको तर कार्यशैली र सोचाइ चाहिँ पुरानै भएको कारणले गर्दा हामी यो अवस्थामा रहन गयौँ त्यसकारण यी कुराहरूमै माइन्ड सेटमै बदल्नुपर्छ हजुर अन्तिममा नेपालको कुल गृहस्थ उत्पादनको अनुपातको तुलनामा बयालिस प्रतिशत पुगेको छ पुनः तिन वर्ष अघि छत्तिस प्रतिशत रहेको थियो यसरी देश ऋणमा बढिरहने तर उत्पादन को नदेखिने हुँदा देशलाई आगामी दिनमा कस्तो असर पर्ला पर्ला वा चाहिँ ऋण घटाउन र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न के गर्नु पर्ला होइन अब तपाईँको यो चाहिँ के भने यसको यो प्रश्नको जवाफहरू अगाडि पनि आइसक्यो अब तपाईँको कुरा के भन् भने देशमा जति राजस्व प्राप्त हुन्छ त्यो राजस्वलाई व्यवस्थापकीय खर्चमा गएको छ धेरै जसो चालु खर्चमा गएको छ त्यस कारण हाम्रो संरचना जुन छ भद्दा खालको छ सरकार राज्यको संरचना धेरै नचाहिने सङ्घ सं, सङ्घ सं, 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 संस्थाहरू पनि छन् बोर्डहरू छन् नचाहिने खालका चाहिँ संस्थानहरू छन् नचाहिने खालका आयोगहरू छन् यी सबैमा कटौती गर्नुपर्छ र मन्त्रीमण्डलदेखि लिएर सल्लाहकारदेखि लिएर सम्पूर्ण त्यो त्यो साइज घटाउनु पर्छ हेर्नुहोस् घटाएर अनि अब जस्तो प्रदेशदेखि लिएर सबै तहका मन्त्रीमण्डलहरू विशाल काय छन् नि यिनीहरूलाई पर्छ र काम चाहिँ आठ घन्टा होइन दस घन्टा काम तर लगातार काम प्रभावकारी ढङ्गले वर्किङ आवर बढाउनुपर्छ अहिले मान्छेहरू काम त गरे देखाउँछ तर प्रभावकारी वर्किङ आवर छैन त्यस कारणले आठ घन्टा काम गरेँ भने असली काम तिन घन्टा मात्रै भएको हुन्छ त्यस कारणले वर्किङ आवर बढायो चाहिँ र व्यवस्थापकीय खर्च साधारण खर्च चालु प्रकृतिका खर्चहरू घटाएर अनि त्यो साधन र स्रोतलाई हाम्रो स्रोतलाई विकासमा पनि लगायो भने हामीले वैदेशिक ऋणमा कम निर्भर हुनुपर्छ आन्तरिक ऋण पनि कम लिनुपर्छ जसले गर्दा हामीलाई त्यो ऋणको भारबाट हामी जोगिन्छौँ पछिल्ला दिनमा हाम्रो चाहिँ लागत चाहिँ बढ्ने तर चाहिँ उत्पादन चाहिँ नहुने उदाहरणको लागि रेल हामीले चाहिँ ल्यायौँ एक वर्ष अगाडि ल्याएर त्रिपालले छोपेर राखौँ त्यहाँ त मर्मत खर्च अरू खालका चाहिँ त्यसमा लागेको ऋणको पैसा त तिर्नु पर्या छैन त हामीले तर उत्पादन त दिएको छैन त्यसले आम्दानी दिन त था थाले छैन त्यस कारण हाम्रो सङ्घीयता पनि त्यही प्रकृतिको सङ्घीयता भएको छ क्या अहिले सङ्घीयताले राम्रो गर्नुपर्ने गर गर हो राम्रो गर्छ भनेर ल्याएको हो तर सङ्घीयताले दिनुपर्ने कुरा चाहिँ दिएको छैन लिनुपर्ने कुरा मात्रै लिइराखेको छ त्यस कारण यसलाई चाँडोभन्दा चाँडो दिने खालको बनाउनु पर्छ त्यो भयो भने तपाईँले यस्ता ऋणका भारहरूबाट चाहिने क्रमशः भाडाहरू कम हुन्छ र अनि त्यसपछि कुल गाह्रो यस्तो ऋणको अंश कम भएर जान्छ हजुर समय सम्वादको लागि धन्यवाद हस् त धन्यवाद छ मेरो पनि सम्पूर्ण दर्शकहरूलाई तपाईँ दुईजनालाई मेरो धन्यवाद छ थ्याङ्क यू सर